नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्ताको लडाईँमा व्यस्त रहेका दलहरू यति बेला महाधिवेशन केन्द्रित भइरहेका छन्। तर दलहरूको महाधिवेशन नजिकै पनि नेतृत्व चयन प्रक्रिया भने आम कार्यकर्ताको मनोभाव समेट्ने खालको भने देखिँदैन। मुलुकमा प्रजातन्त्र आएदेखि हरेक दलले प्रजातान्त्रिक अभ्यासको दुहाई दिने गरेका छन्। तर व्यवहार भने बिल्कुलै फरक देखाउने गरेको समयक्रमले पुष्टि गरिरहेको छ। हरेक दलको नेतृत्वमा हुने अर्को पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने उदारता देखाउने अभ्यासको सुरुवात हुन सकेको छैन। दलीय सिद्धान्त समाजवाद भन्दै जनतालाई दिग्भ्रमित पार्ने यी दल वास्तवमा समाजवादका पक्षधर हुन् कि होइनन् त्यो भने यिनको व्यवहारबाट हेर्नुपर्ने हुन्छ। मुलुकमा लोकतन्त्र आएको 71 वर्ष भइसक्दा समेत दलभित्र अझै लोकतन्त्र आउन नसकेको गुनासो बारम्बार गुन्जने गरेको छ। तर सत्ताको नसामा मस्त दलका नेतृत्व पंक्ति अझै पनि सकेसम्म आफू नभए आफू निकट नै पार्टीको प्रमुखमा आओस् भन्ने सोचले ग्रसित हुँदा दलहरूमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण गफमै सीमित भएको छ। पार्टीको नेतृत्व नै छाड्न नचाहने यी नेताहरूले सत्ताको नेतृत्वमा आगामी पुस्तालाई आउन देलान् भनेर सोच्न सक्ने अवस्था बिल्कुलै छैन। यता मुलुकमा यति बेला प्रशस्तै बिजुली उत्पादन भइरहेको छ। विगतमा दैनिक 18 घण्टासम्म लोड सेडिङ सहनु परेको अवस्थाबाट अहिले 100 मेगावाट बिजुली खेर जाने अवस्थासम्म नेपाल आइपुगेको छ। तर यति बेला आम जनसमुदायको काँधमा समेत जिम्मेवारी आइलागेको छ। त्यो हो उत्पादित बिजुलीको सदुपयोग। अहिले उत्पादित बिजुली कतै निर्यात पनि गर्न नसकिएको र आन्तरिक माग पनि खासै नबढेकोले बिजुली खेर गइरहेको छ। अर्कोतर्फ इन्धन आयातले मुलुकको ढुकुटी रित्तिरहेको छ। यस्तोमा आम जनमानसले बिजुलीको प्रयोगलाई बढावा दिँदै ग्यास, मट्टीतेल लगायतका इन्धनको प्रयोग घटाउनै पर्ने अवस्था छ। हरेक विषयमा सरकारको आलोचना गरेर मात्रै पनि हुँदैन। कतिपय सवालमा जनताले सरकारलाई साथ पनि दिनै पर्छ। नेपालको विकास जलविद्युतबाट मात्रै सम्भव छ। नेपालले नै यसको प्रयोग नगरे नेपालमा जलविद्युत उत्पादनको अर्थ नै के भयो र? यो प्रश्न सबै नेपालीलाई। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। विवादका बीच सर्वोच्च अदालतको नियमित इजलास सञ्चालनमा। गुलाब प्रथाबाट पेशी तोक्ने प्रक्रिया अघि बढ्यो। कानुन व्यवसायीहरूको आन्दोलन भने जारी। नेपालमा नयाँ प्रविधि सहितको ई पासपोर्टको प्रयोग सुरु। अन्तर्राष्ट्रिय रूपमा समेत स्थापित यो प्रविधिले नेपालीहरूलाई विदेशको अध्यागमनमा सहज हुने भनाइ। बायोग्राफिक इन्फर्मेसन जस्तै तस्बिर हुन्छ, थम्ब प्रिन्ट त्यहाँ बसेको हुन्छ। वर्तमान सरकार परमादेशबाट आएकोले देश विकासमा उदासीन रहेको एमाले अध्यक्ष ओलीको आरोप। आफ्नो पार्टी भने वैचारिक रूपमा बलियो भएको दाबी। शेयर बजार परिसूचक नेप्से स्थिर अङ्कले बढ्यो। कारोबार रकम 7 अर्ब 37 करोड नाग्यो। 5 कम्पनीको मूल्यमा सकारात्मक सर्किट। र वायु प्रदूषणको स्तर बढेकोले दिल्लीका सम्पूर्ण शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द। हावा नै विषालु रहेकोले जनस्वास्थ्यप्रति सचेत हुँदै यस्तो निर्णय लिएको भनाई। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतमा बुधबार तोकिएका 188 मुद्दाको पेशीमध्ये 6 मुद्दामा फैसला भएका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बुधबारका लागि तोकेको 188 पेशीमध्ये 6 मुद्दामा फैसला भएको हो। तोकिएका पेशीमध्ये 2 मुद्दामा भने आदेश जारी गरिएको छ भने 86 वटा हेर्न नभ्याइनेमा परेको छ। कुनै पेशीमा बुधबार निर्णय सुनवाई भने हुन सकिन भने कुनै मुद्दा हेर्दा हेर्दैमा पनि परेन। यस्तै गरी सर्वोच्च अदालतले गोला प्रथाद्वारा मुद्दा सुनवाई गर्ने सम्बन्धी कार्यविधिको मस्यौदा तयार पारेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गोला प्रथाको मस्यौदा तयार भएको भन्दै फुलकोट बैठक डाकेर पारित गर्ने तयारी भएको छ। गोला सम्बन्धी कार्यविधिको मस्यौदाको परिच्छेद 5 मा गोला तान्ने सम्बन्धी विधि उल्लेख गरिएको छ। गोला तान्ने प्रयोजनका लागि समान रूप, रङ, आकार र बनोटका गोटी प्रयोग गरिने उल्लेख गरिएको छ। यस्तो गोटीलाई अपारदर्शी थैलीमा राख्ने र वरिष्ठताका आधारमा सबै न्यायाधीशले थैलीबाट एक-एकवटा गोटी तान्नुपर्नेछ। जुन गोटीको निगरानी सीसीटीभीले गर्ने कार्यविधि मस्यौदामा उल्लेख गरिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनले गर्दै आएको विरोधका कारण सर्वोच्चको पेशी तथा सुनवाईमा अवरोध हुँदै आएको छ। नेपाल बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश राणाले न्यायालयको गरिमा कायम राख्न नसकेको, भ्रष्टाचार गरेको भन्दै कार्तिक पहिलो सातादेखि राजीनामा माग गर्दै आन्दोलनरत छन्। प्रधान न्यायाधीश राणाले आफूले राजीनामा नदिने बताउँदै आन्दोलनरत पक्षलाई संवादमा आउन आह्वान गर्नुभएको छ भने नेपाल बारले प्रधान न्यायाधीशसँग कुनै वार्ता नगर्ने भन्दै राजीनामा माग गर्दै आएको छ। प्रधान न्यायाधीश विरुद्ध बुधबार पनि सर्वोच्च अदालतमा विरोध प्रदर्शन भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै भइरहेको आन्दोलनमा सर्वोच्च परिसरमा कानुन व्यवसायी र प्रहरी बीच केही बेर ठेलमेल समेत भएको थियो। सो क्रममा प्रदर्शनकारीले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नाराबाजी गरेका थिए। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मङ्सिर 3 गतेभित्र राजीनामा नदिए अर्को चरणको आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। विरोधपछि बारमा आयोजित सभामा अधिवक्ताहरूले न्यायालयमा विकृति ल्याएकोले प्रधान न्यायाधीश विरुद्ध आन्दोलन गर्नु परेको बताएका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायाधीशले घुस पाएर फैसला गर्ने भएकोले आन्दोलन गर्नु परेको बताउनु भएको छ। घुस खाएका न्यायाधीशले फैसलामा अवैधलाई अवैध भन्न नसकेको पनि उहाँले बताउनु भएको छ। वरिष्ठ अधिवक्ता थापाले प्रधान न्यायाधीशबाट जबराले राजीनामा नदिएसम्म नेपाल बारले आन्दोलन गरिराख्ने उल्लेख गर्नुभयो। नेपाल बारले जे आदेश दिन्छ, 1 वर्ष त के 10 वर्ष त के आजीवन वकालत नगर भन्यो भने पनि गर्नु हुँदैन। तपाईँ र मैले सबैले तारिफ पिट्नु होला। हामीले आजीवन वकालत नगर भनेर नेपाल बारले भन्यो भने हिँडिसक्यौँ। अब हाम्रो मार्च कहाँसम्म छ त भनेर भन्नुहुन्छ भने अर्को प्रधान न्यायाधीश नियुक्ति नहुन्जेलसम्म छ। कस्तो नियुक्ति हुन्छ हामी भन्दैनौँ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बारले निरन्तर आन्दोलन गर्दै आएको छ। प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राईले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रादेशिक प्रदेशसभामा बुधबार भएको मतदानको क्रममा मुख्यमन्त्री राईको पक्षमा 50 मत प्राप्त भएको थियो। त्यस्तै विश्वासको मतको प्रस्तावको विपक्षमा 29 मत प्राप्त भएको थियो। राईलाई सत्ता गठबन्धनका कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायतका सांसदले मत दिएका हुन्। प्रमुख विपक्षी एमालेले भने विपक्षमा मतदान गरेको थियो। मुख्यमन्त्री राईले प्राप्त गरेको मत प्रदेशसभाको बहुमत भएकोले विश्वासको मत प्राप्त गर्नुभएको सभामुख प्रदीप कुमार भण्डारीले जानकारी दिनुभयो। आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 50 मत परेकोले उक्त मत प्रदेश नम्बर 1 प्रदेश सभामा तत्काल कायम रहेको 92 जना प्रदेश सभा सदस्य संख्याको बहुमत भएको हुँदा माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मुख्यमन्त्री राई कार्तिक 16 गते मुख्यमन्त्री बन्नु भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली कांग्रेसको नेतृत्वमा बनेको गठबन्धन सरकारको बचाउ गर्नुभएको छ।
केपी शर्मा ओली नेतृत्वको सरकारले शासन व्यवस्थाको मानसिकताबाट राज्य सत्ता कब्जा गर्न खोजेकोले त्यसबाट मुक्त गर्न नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धन सरकार बनाइएको भन्दै उहाँले गठबन्धनको बचाउ गर्नुभएको हो। कांग्रेस रूपन्देहीले बुधबार भैरहमा आयोजना गरेको कार्यकर्ता सम्मान कार्यक्रममा बोल्दै खाँडले ओली सरकारले जनताका मौलिक अधिकारमाथि नै घात गरेको आरोप लगाउनु भएको छ। संविधान लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाई राज्य सत्तालाई सरकारको माध्यमबाट कब्जा गर्न खोजेकोले अहिलेको सत्ता गठबन्धन बनेको उहाँले प्रश्नाउनु भयो। लोकतान्त्रिक मूल्य पद्धतिलाई कमजोर गराउने, राज्य सत्तालाई सरकारको माध्यमबाट कब्जा जस्तो गर्ने, बहुदलीय शासन व्यवस्थाको सत्तामा एक दलीय शासन व्यवस्था थोपर्ने खालको गतिविधिका कारणले नै अहिले समीकरण बदलिएको छ, सत्ता बदलिएको छ र नेपाली कांग्रेसको प्रधानमन्त्रीत्वमा नेतृत्वमा सरकार बनेको छ। गृहमन्त्री खाँडले जुनसुकै दर्जाका प्रहरी सेना निवृत्त हुँदा एक तह बढुवा हुने गरी प्रहरी नियमावली संशोधन गरेर लोकसेवा आयोगमा स्वीकृतिका लागि पठाइएको पनि बताउनु भएको छ। उहाँले लामो समय बढुवा हुन नसक्दा वर्षौंसम्म राज्यलाई योगदान गरेका प्रहरीहरू सेवा निवृत्तपछि घर व्यवहार र गुजारा चलाउन समेत नसक्ने भएकोले एक तह बढुवा गरी पेन्सन वृद्धिको योजना ल्याइएको जनाउनु भयो। केही तलब वृद्धि गरिदिने, सुविधा वृद्धि गरिदिने, पेन्सन वृद्धि गरिदिने त्यो नियमावली संशोधन भएर अहिले लोकसेवा आयोगमा गएको छ। लोकसेवा आयोगले स्वीकृति दिइसकेपछि नेपाल सरकारले पास गरेर देशभरिका प्रहरी जुनियर अधिकृत र जवानहरूलाई नयाँ उत्साह र नयाँ जिम्मेवारी सरकारले दिन चाहन्छ। कार्यक्रममा कांग्रेस रूपन्देहीले पार्टीको 13औं महाधिवेशनमा जिल्ला क्षेत्र स्थानीय तह वडा तहमा निर्वाचित 300 पदाधिकारीहरूलाई प्रमाणपत्र र दोसला उठाएर सम्मान गरेको हो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नेपाली कांग्रेसमा नेतृत्व परिवर्तन अपरिहार्य रहेको बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता सिंहले असफल भइसकेकोले आगामी महाधिवेशनमा नेतृत्व परिवर्तन अपरिहार्य रहेको बताउनु भएको हो। सभापति देउवाका कारण नेपाली कांग्रेसले गत निर्वाचनमा हारेको समेत उहाँले बताउनु भएको छ। यस्तै यसपटक आफू सभापतिको उम्मेद्वार बनेको र कांग्रेसलाई सफलतातर्फ लैजाने योजना रहेको उहाँले बताउनु भयो। फरक प्रसंगमा नेता सिंहले सर्वोच्च अदालतमा भइरहेको गतिरोधले स्वतन्त्र न्यायालयमाथिको विश्वसनीयतामा आँच पुर्याउने भएकोले सरकारले समस्या समाधानका लागि पहल गर्नुपर्ने बताउनु भयो। उहाँले सरकारले न्यायालयको समस्या समाधान गर्न नसक्ने भए संसद आह्वान गरेर छलफल गरिनुपर्ने आग्रह पनि गर्नुभयो। न्यायपालिकामा भइरहेको अनयुजुअल जुन इभेन्ट्सहरू छ ती इभेन्ट्सहरूलाई मुखदर्शक भएर त हेर्नु हुँदैन। त्यसमा चाहिँ के हो भन्दाखेरि गभर्मेन्टले चाहिँ आफ्नो इनिसिएसन यो विधि र नियम भित्र बसेर चाहिँ गर्नुपर्ने, त्यसमा चाहिँ गर्नु पर्यो र होइन भने चाहिँ के हो भने पार्लियामेन्ट कल गरेर पनि छलफल गरेर के गर्नुपर्छ र चाहिँ जुन चार्ज चाहिँ चिफ जस्टिसलाई लगाएको छ त्यो चार्जमा चाहिँ छलफल गरेर के गर्नुपर्छ विधि प्रक्रिया त छ नि त। नेता सिंहले समय अघि नै निर्वाचन हुने अवस्था अदालतको आदेशका कारण पनि हुन नसक्ने जिकिर गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेस डडेलधुराका नेता तथा कार्यकर्ताले पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबारदेखि रिले अनसन सुरु गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराका सन्तुष्ट कांग्रेस नेता तथा कार्यकर्ताले पुनः अधिवेशन गर्न माग गर्दै रिले अनसन सुरु गरेका हुन्। वडा तथा पालिका अधिवेशन एकलौटी रूपमा सभापति देउवा पक्षले गरेकोले त्यो बदर गरी पुनः अधिवेशन गर्नुपर्ने उनीहरूको माग छ। नेवी संघ नेता भुवन भट्ट लगायत 21 जना अनसन बसेका छन्। अनसनरत कार्यकर्ताहरूले जिल्लामा हटाइएका क्रियाशील सदस्यता पुनः कायम गर्नुपर्ने तथा अवैधानिक ढंगले थपिएका सदस्यता खारेज गर्नुपर्ने माग समेत राखेका छन्। गएको भदौ 25 गते डडेलधुरामा एक पक्षको विरोधका बीच अधिवेशन भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले 10औं महाधिवेशनको तयारी तीव्र पारेको छ। एमालेले मंसिर 10 गतेदेखि 12 गतेसम्म चितुवनमा गर्न लागेको 10औं महाधिवेशनको तयारीलाई अगाडि बढाएको हो। चितुवनमा हुने भेला महाधिवेशन मात्रै नभएर एमालेको भविष्य हुने भन्दै अब एमालेमा प्यानल भन्दा पनि व्यक्तिलाई हेरेर मतदान गर्ने वातावरण बन्ने दावी गरिएको छ।
एक रिपोर्ट। नेकपा एमाले यही मंगिर 10 देखि 12 गतेसम्म नारायणी नदीको किनारमा 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ। 10औं राष्ट्रिय महाधिवेशनका लागि तयारी तीव्र पारिएको एमाले जनाएको छ। 10औं महाधिवेशन सम्पन्न गर्न 12 वटा सहायक समिति बनाएर काम तीव्र रूपमा अगाडि बढाइएको छ। यो महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति हामीले 12 वटा सहायक समितिहरू, उपसमितिहरू अथवा समितिहरू हामीले गठन गरेका छौँ र यी सबै 12 वटा समितिहरूले योजनाबद्ध रूपबाट अहिले कामहरू भइरहेको छ। एमालेको महाधिवेशनमा आउने जनलहरले आगामी भविष्य तय गर्ने भएकोले समग्र चितवनलाई नै मानव सागरले भरिभराउ पार्ने उसको रणनीति छ। यसपटक हामीले नारायणीको किनार मात्र होइन कि सिङ्गो नारायणघाट, यो गैडाकोट सम्पूर्ण क्षेत्रहरू एउटा मानव सागरमा रूपान्तरण गर्ने, परिवर्तन गर्ने र 10औं राष्ट्रिय महाधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गर्ने यो अभियानमा हामी छौँ। विगतका महाधिवेशनमा खुला प्रतिस्पर्धा गरेर नेतृत्व चयन गर्दै आएको एमाले यो पटक सहमतिमा नेतृत्व चयन गर्ने तयारी गरेको छ, जसलाई लिएर विभिन्न खालका टीका टिप्पणी पनि सुरु भएका छन्। तर एमालेका जिम्मेवार नेताहरू त्यसलाई स्वीकार्न तयार देखिँदैनन्। सर्वसहमतिमा नेतृत्व चयन गर्ने काम अत्यन्तै जटिल भए पनि एमाले यो काम गर्न सक्ने दावी गरिएको छ। निर्वाचन मात्रै लोकतन्त्र नभएको उनीहरूको तर्क छ। नेकपा एमाले सर्वसम्मतलाई पनि लोकतान्त्रिकको एउटा अत्यन्तै सुन्दर चाहिँ प्रक्रिया हो भनेर हामीले लिएका छौँ। निर्वाचन मात्रै होइन र निर्वाचनबाट चाहिँ को जित्छ को हार्छ भन्ने कुरा मात्रै होइन, सर्वसम्मत गर्ने कुरा सबभन्दा अप्ठ्यारो, सबभन्दा गाह्रो, तर सबभन्दा चाहिँ अरू पार्टीले सक्दैन यो, नेकपा एमाले सक्छ। एमालेको 10औं महाधिवेशनमा प्यानलभन्दा पनि व्यक्तिलाई हेरेर मतदान गर्ने वातावरण बनाउने एमालेको तयारी छ। सकेसम्म सहमतिमा नेतृत्व चयन गर्ने र सहमति जुट्न नसक्ने अवस्था आएमा मात्रै व्यक्ति प्रतिस्पर्धामा उतारिने एमालेको तयारी छ। हाम्रो नेतृत्व भनेको सहमतिका साथ हुन्छ। एउटा कुरा बुझ्नुस् कमरेडहरु, यो महाधिवेशनमा हाम्रो प्यानल बन्ने छैन, प्यानलको लिस्ट बाँड्ने छैन, यो चिज ग्यारेन्टी हो। हामी प्यानल बनाउँदैनौँ, प्यानलको लिस्ट बाँड्दैनौँ, व्यक्तिगत हिसाबले को साथीले कसलाई मत दिनुहुन्छ दिनुहुन्छ। नेकपा एमाले 10औं महाधिवेशनका लागि 5 लाख भन्दा बढी कार्यकर्ता सहभागी गराउने भएको छ। भव्य रूपमा महाधिवेशन गर्न लागेको एमालेमा सहमतिमा नेतृत्व चयन गर्ने बहानामा लोकतान्त्रिक पद्धतिमाथि हमला हुन सक्ने चर्चा समेत चलेको छ। तर नेतृत्व पंक्तिले चाहेको जस्तो महाधिवेशन हुन्छ कि आम कार्यकर्ताले चाहेको जस्तो हुनेछ भन्ने हेर्न केही समय कुर्नै पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बसगैको साथमा सरोज बस्यालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी भौतिक रूपमा मात्रै नभई वैचारिक रूपमा पनि बलियो भएको दावी गर्नुभएको छ। बुधबार बाँकेको नेपालगञ्जमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनता पुगेको ठाउँमा झन बलियो भएर एमाले पुगेको बताउनुभयो। नेकपा एमाले तर्साएर चन्दा उठाउने पार्टी नभएको भन्दै ओलीले एमाले मन लिएर कामको विश्वास जितेर जनतामा जाने पार्टी भएको उल्लेख गर्नुभयो। उहाँले आफ्नो सरकारले लोड सेडिङ अन्त्य लगायतका विकासका काम गरेको दावी पनि गर्नुभयो। ओलीले अहिले सरकारमा रहेका मान्छेहरू जनादेशबाट नभएर परमादेशबाट आएका व्यक्तिहरू रहेको भन्दै उनीहरूको ध्यान देश विकासमा नरहेको जिकिर गर्नुभयो। सबभन्दा ठुलो पार्टीको भइरहेको प्रधानमन्त्रीको उम्मेदवारै हुन नपाउने भनेर अदालतले फैसला गर्छ। योभन्दा तमासा के हो? कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई ओलीले एमाले प्रवेश गराउनु भएको थियो। सरकारले मेसिन रिडेबल पासपोर्टलाई विस्थापित गर्दै ई पासपोर्ट ल्याएको छ। अब सेवाग्राहीले घरबाटै समय छनौट गर्ने र दस्तुर तिर्दै ई पासपोर्ट लिन सक्ने भएको छ। यसले अबका दिनमा राहदानी लिन लाइन बस्ने झन्झटबाट सेवाग्राहीले छुटकारा पाउने भएका छन्। एक रिपोर्ट।
सरकारले मङ्सिर 1 देखि ई पासपोर्ट वितरण सुरु गरेको छ। लामो समयदेखि नयाँ प्रविधि सहितको ई पासपोर्ट प्रयोगमा ल्याउने सरकारको चाहना भए पनि हाल मात्र सो योजना सफल भएको हो। बुधबार शताब्दी पुरुष सत्यमोहन जोशीलाई ई पासपोर्ट प्रदान गरी यसको सुरुवात गरिएको छ। त्रिपुरेश्वर स्थित राजधानी विभागमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले शताब्दी पुरुष जोशीलाई ई पासपोर्ट प्रदान गरे। एमआरपी पासपोर्टलाई विस्थापित गर्दै ई पासपोर्ट प्रयोगमा ल्याइएको हो। के हो ई पासपोर्ट? ई पासपोर्टमा मोबाइलको सिम जस्तै सानो विद्युतीय चिपको प्रयोग हुन्छ। यसमा व्यक्तिगत विवरण सहित बायोमेट्रिक तथ्याङ्क राखिएको हुन्छ, जसले गर्दा कम्प्युटरले सजिलै रिड गर्न सक्छ र पासपोर्टको दुरुपयोग हुने सम्भावना निकै कम हुन्छ। हामीहरूको चाहिँ अरू सूचनाका अतिरिक्त बायोग्राफिक इन्फर्मेसन जस्तै तस्बिर हुन्छ, थम्ब प्रिन्ट त्यहाँ बसेको हुन्छ, डिजिटल सिग्नेचर बसेको हुन्छ। ती कुराहरू के हुन्छ त अटोमेटिकल्ली बोर्डर पोइन्टमा तपाईँ गइसकेपछि उही व्यक्ति हो कि होइन भनेर सहजै भेरिफाई हुन्छ। नम्बर 1। नम्बर 2 के हुन्छ, जस्तो अघि पनि मैले बोल्दा भने तपाईँहरूलाई नेपाल आइकाओको अहिले 80औं सदस्य बन्यो। आइकाओ पिकेटी भन्छ, त्यसमा हामी आबद्ध भयौँ। आबद्ध भइसकेपछि यसका सर्टेन सूचनाहरू स्ट्यान्डर्ड फर्मेट अनुसारको चाहिँ हरेक त्यसका सदस्य राष्ट्रहरूमा सेयर भएको हुन्छ। विभिन्न मुलुकहरूमा हामीले दिएका हुन्छौँ र जाने बित्तिकै तपाईँको यो उसबाट स्क्यान गरेर भेरिफाई गर्न साथ स्क्यान पनि गर्न पर्दैन। तपाईँले चाहिँ यो सर्टेन दूरीबाट चाहिँ यसलाई राख्ने बित्तिकै त्यसलाई रिड गर्छ। एमआरपी र ई पासपोर्टमा भिन्नता। एमआरपी भन्दा ई पासपोर्ट बढी गुणस्तरीय र विश्वसनीय हुन्छ। अन्तर्राष्ट्रिय अध्यागमन बिन्दुमा यो पासपोर्टको वैधानिकता परीक्षण गर्न सकिन्छ। कुनै पनि व्यक्तिले बोकेको पासपोर्ट उसैको हो कि होइन भनेर सम्बन्धित अध्यागमन बिन्दुहरूले सहजै थाहा पाउन सक्छन्। एमआरपी मेसिन रिडेबल पासपोर्टमा तल प्रिन्टेड मेसिन रिडेबल जोन भन्छ यो हुन्छ, तर यस्तो पोलिकार्बोनेट पेज हुँदैन। यसको मुख्य विशेषता भनेको यसभित्र जडित इलेक्ट्रोनिक चिप हो। यहाँ हुन्छ, तपाईँले आँखाले देख्नुहुन्न, तर लाइटले बाल्यो भनेदेखि यहाँनिर देख्नुहुन्छ। एमआरपी र ई पासपोर्टको शुल्कमा कति भिन्नता? ई पासपोर्ट बनाउन पनि एमआरपी बराबर नै शुल्क लाग्नेछ। यद्यपि ई पासपोर्टको छपाईमा सरकारले एमआरपीको तुलनामा करिब दोब्बर खर्च गर्नु परेको छ। अहिले उही पुरानै दर छ, तपाईँको चाहिँ जिल्लाहरूमा ल्याउनु भने 5000 छ, तर चाहिँ अहिले 66 पृष्ठको राजधानीको हकमा छ, त डेफिनेटली त्यसको फरक हुने भयो। राजधानी विभाग र विभागमा चाहिँ गभर्मेन्टको कस्टमा डेफिनेटली यसमा त हाई छ, होइन? धन्य डबल भन्दा पनि बढी छ। यसको चाहिँ तपाईँको $10.45। ई पासपोर्ट बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। राजधानी विभागले सन् 2020 डिसेम्बर 20 मा फ्रान्सको IDIMIA आइडेन्टिटी एन्ड सेक्युरिटीसँग 2 अर्ब 48 करोड रुपैयाँमा ई पासपोर्ट छपाईका लागि खरिद सम्झौता गरेको थियो। सम्झौता अनुसार कम्पनीले 10 महिनाभित्र ई पासपोर्ट तयार पारेको हो। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 412 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,106 PCR परीक्षणका क्रममा 363 जना र 1,887 एन्टिजेन परीक्षणका क्रममा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,13,258 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,483 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 202 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,98,916 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 7,636 सक्रिय संक्रमित आइसोलेसन र 79 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। हरेक वर्ष झैं यस वर्ष पनि कर दिवस मनाइएको छ। विगतकै शैलीमा यस वर्ष पनि धेरै कर तिर्ने उद्योग र व्यक्तिलाई सम्मान गर्दै औपचारिक कार्यक्रम समेत आयोजना भयो। तर निजी क्षेत्रले कर प्रणालीमा समस्या रहेको भन्दै गुनासो गर्दै आएका छन्। ती गुनासो समाधानको प्रतिबद्धता वार्षिक रूपमा हुने गरे पनि वास्तविक रूपमा यसका लागि तदारुकता देखाउने काम भएको भने पाइँदैन। एक रिपोर्ट।
कर लिन पाउनु हरेक राज्यको अधिकार हो भने कर तिर्नु राज्यमा रहेकाहरूको दायित्व हो। यही दायित्व र अधिकारको महत्त्वलाई मध्यनजर गर्दै हरेक वर्ष कर दिवस मनाउने गरिएको छ। बुधबार पनि आन्तरिक राजस्व विभागले कर दिवस मनाएको छ। सो अवसरमा धेरै कर तिर्ने उद्योग तथा व्यक्तिलाई सम्मान समेत गरियो। हरेक वर्ष गरिने यो खालको सम्मानले करदाताको हौसला बढ्ने अपेक्षा रहेको बताइन्छ। यस वर्ष कोरोना महामारीको प्रभाव परे पनि नेपालमा विगतको तुलनामा 25% बढी राजस्व सङ्कलन भएको छ। यस्तो अवस्थामा पनि राजस्व बढ्नु सकारात्मक भए पनि कर प्रणालीमा विद्यमान समस्या नहटेकोमा भने सरकारवालाहरूको असन्तुष्टि छ। अर्थ मन्त्रालयको बेवास्ताले मुलुकमा हाल तरलताको समस्या आएको निजी क्षेत्रको ठहर छ। यसले अपेक्षा अनुसार आर्थिक वृद्धि समेत हासिल गर्न अवरोध परिरहे पनि अर्थ मन्त्रालय भने राजस्व उठाउनमा मात्रै केन्द्रित भएको उनीहरूको आरोप छ। अर्थ मन्त्रालयले राजस्व उठाउनुको लागि मात्रै केन्द्रित भएको देखिन्छ र म पुनः एकपटक के भन्न चाहन्छु भने यो उद्देश्य त ठिकै छ, तर खर्च गर्ने खास गरेर विकास खर्चमा पनि अर्थ मन्त्रालय त्यति नै गतिशील भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राख्न खोजेँ। अर्थ मन्त्रालयले हरेक वर्ष कर सङ्कलनमा नयाँ लक्ष्य राख्ने गरेको छ। मुलुकमा गरिने खर्चका लागि सरकारको मुख्य आम्दानी नै राजस्व हो, तर पनि कर क्षेत्रमा देखिएका समस्याहरू जति औल्याए पनि समाधान नहुने अवस्था छ। तर अर्थमन्त्री जनार्दन शर्माले भने कर प्रणालीमा रहेका सबै समस्याहरू छिटोभन्दा छिटो समाधान गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। यसका लागि राजस्व विभागमा एउटा गुनासो सुन्ने एकाइ स्थापना गर्ने भन्दै समस्या सम्बोधन गर्न चाहेको देखाए। यस्तै भन्सार बिन्दुमा स्क्यान भेहिकलको सुविधा राखेर सो क्षेत्रलाई व्यवस्थित पार्ने योजना समेत उनले बताए। कर प्रशासनमा हुने झन्झट र कुनै अडचनहरू समस्याहरू आयो भने तत्काल समाधान गर्ने एउटा इकाइ बनाइनेछ। व्यवसायीहरूलाई पनि यसले ठुलो मद्दत पुग्नेछ। तपाईँहरूले ड्यामरेज तिर्नेदेखि लिएर तपाईँहरूले के अरे त्यहाँ कति घन्टा लोड अनलोडको कति तपाईँहरूले दुःख कष्ट पाउनुभएको छ, त्यो कुरा बरु अलिकति तपाईँहरूले सेयर गर्नुभयो भने स्क्यान भेहिकल भन्सारमा राखिनेछ। करले होइन रहरले तिर्ने वातावरण बनाउनु पर्ने हुन्छ। हरेक वर्ष कर उठाउनका लागि नयाँ लक्ष्य सार्वजनिक गर्ने, तर सो लक्ष्य प्राप्तिका लागि गर्नुपर्ने सामान्य काममा समेत उदासीन हुने प्रवृत्तिले करदाता उत्साहित पार्न सम्भव हुँदैन। यस विषयमा सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। मुगुको सदरमुकाम गमगढे स्थित तल्लो बजारमा सोमबार मध्यराती आगलागी हुँदा 25 घर जलेर नष्ट भयो। ती घर जल्दा कुल 80 परिवार घरबार विहीन बने। ढिलो गरी प्रदेश सरकारले पीडितलाई राहत दिएको छ, तर विडम्बना आगलागी पीडितहरूको बास नै नरहेकोले उनीहरूसँग राहत राख्ने ठाउँ समेत छैन। अन्य राहत मात्र नभई घर निर्माणका लागि सहयोग गर्न पीडितहरू हार गुहार गरिरहेका छन्। एक रिपोर्ट। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाही र भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री चन्द्र बहादुर शाही बुधबार गैर खाद्य सामग्री राहत लिएर मुगुको आगलागी पीडित बसेको स्थानमा पुगे। सोमबारको आगलागीबाट सो क्षेत्रका 80 परिवार अहिले घरबार विहीन अवस्थामा छन्। मुख्यमन्त्री शाहीको टोलीले आगलागी पीडितहरूलाई राहत उपलब्ध गराए पनि पीडितहरू दुखी छन्। उनीहरूसँग राहत सामग्री राख्ने स्थान समेत नभएकाले पनि उनीहरू राहत पाउँदा समेत खुसी हुन सकेका छैनन्। उहाँहरूले आफ्नै पिराहरूको कुरा पनि राखिसकेको छ। जस्तै एक चट्याक चामलले हुनेवाला छैन, एक पालले हुनेवाला छैन। सम्पूर्ण घर निर्माणदेखि लिएर हजुर सरकारहरूको 3 तहको सरकारले जिम्मा लिनुपर्छ। आगलागी भएको स्थान निरीक्षण पश्चात पीडितहरूसँग गरिएको अन्तर्क्रियामा अधिकांश पीडितले ऋण साफटी गरेर बनाएको घर तथा अन्य व्यवसायका पसल एकछिनमै खरानी भई घरबार विहीन भएको गुनासो गरेका छन्। यस्तो अवस्थामा प्रदेश सरकारले तत्काल घर निर्माण गर्न सहयोग गर्न उनीहरूले आग्रह गरेका छन्। प्रदेश सरकारले तत्काल आगलागी भएको स्थानमा खानेपानी विद्युतको सेवा पुर्याउन प्रदेश मातहतका कार्यालयलाई निर्देशन गरिसकेको मुख्यमन्त्री जीवन शाहीले बताए। यसका साथै आगलागीबाट क्षति भएका घर निर्माणका लागि प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता समेत उनले जाहेर गरेका छन्। यहाँ जुन साथीहरूले सुझाव दिनुभयो, यो जनता आवासको मोडेलको जुन कुरा गर्नुभएको छ, जनता आवासलाई आउने
जुन रकम छ त्यसलाई त्योभन्दा नघट्ने गरी हामीले प्रयास गर्छौँ भनेर त भनिसकेँ नि। धन्यवाद। मुगुको सदरमुकाम गमगढीमा सोमबार मध्यराते आगलागी हुँदा घरबार विहीन बनेका पीडितहरूले अहिले बस्नका लागि भाडा समेत कोठा पाउन सकेका छैनन्। उनीहरूलाई प्रदेश सरकारले आधुनिक टेन्ट सहित अन्य न्यानो कपडा राहत स्वरूप ल्याएको भए पनि टेन्ट बनाउन समेत स्थान नपाउँदा उनीहरू समस्यामा छन्। घर गुमाएका उनीहरू घर बनाउन नै सरकारले सहयोग गरोस् भन्ने अपेक्षा गरिरहेका छन्। सम्बन्धित निकायसम्म यो आवाज पुग्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। नेपाल परिवार दलले मङ्सिर 4 र 5 गते तेस्रो राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठान कमलादीमा महाधिवेशन हुने परिवार दलका अध्यक्ष तथा पूर्व मन्त्री एकनाथ ढकालले जानकारी दिनुभएको हो। महाधिवेशनबाट परिवार दलमा 1 अध्यक्ष, 2 उपाध्यक्ष, 2 महामन्त्री, 5 सहमहामन्त्री, 1 कोषाध्यक्ष गरी जम्मा 101 कार्यसमिति निर्वाचित हुने भएका छन्। कोरोना महामारीलाई ध्यान दिँदै मापदण्ड पालना गरेर भौतिक र अनलाइन दुवै तरिकाबाट महाधिवेशन सम्पन्न गर्ने दलले जनाएको छ। परिवार दलका केन्द्रीय अध्यक्ष तथा पूर्व मन्त्री एकनाथ ढकालले तेस्रो राष्ट्रिय महाधिवेशनको तयारी पूरा भएको जानकारी दिनुभयो। ढकालले अहिले नेतृत्व गरिरहेका दलका नेताहरू पुरानै सोचबाट विचलित भएको आरोप पनि लगाउनुभयो। सबै समेट्ने त्यो किसिमको नेपाल हामीले निर्माण गर्नुपर्छ र त्यस्तो किसिमको राष्ट्रियता नै नेपाल परिवार दलले कल्पना गरेको राष्ट्रियता हो कि यहाँ सबभन्दा बढी जनसङ्ख्या भएका जाति र 1% भन्दा पनि कम जनसङ्ख्या भएका जातिले पनि समान सम्मान अवसर अपनत्व महसुस गर्ने राष्ट्रवाद नै नेपाली राष्ट्रवाद हो भनेर हामीले चाहिँ एउटा समावेशी प्रकृतिको चाहिँ नेपाल हामीले निर्माण गर्नुपर्छ भनेर यो नारा हामीले तय गरेका छौँ। ढकालले हिमाल, पहाड, तराई, धनी र गरिब सबैको प्रतिनिधित्व हुने गरी सबैलाई समेट्न आफ्नो दलले खोजेको पनि दावी गर्नुभयो। आफ्नो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाने निर्णय रहेको पनि उहाँले बताउनुभयो। हामी निरन्तर न्युजमा छौं। नेपाल सांस्कृतिक विविधताले भरिएको देश। यहाँका स्थानीय संस्कृति तथा परम्पराले नै समाजलाई जोड्ने गरेको छ। स्थानीय स्तरमा मनाइने चाड, पर्व, मेला र जात्राले त्यस स्थानको महत्त्व समेत देखाउँछ। यस्तै विशेष जात्रा हो राष्ट्रिय धाम मालिकार्जुनमा लाग्ने जात्रा। हरेक वर्ष कार्तिक शुक्ल चतुर्दशीका दिन रात्रिकालीन पूजन जात्रा लाग्ने गर्दछ। एक रिपोर्ट। समुद्री सतहदेखि 3200 मिटर उचाइमा रहेको शैल्य शिखर मालिकार्जुनमा विशेष जात्रा लाग्ने गरेको छ। स्थानीय रूपमा प्रख्यात यो जात्रा हेर्न टाढा टाढादेखि मान्छेहरू आउने गरेका छन्। हरेक वर्ष लाग्ने ऐतिहासिक शैल्य शिखर मालिकार्जुन जात्रा यो वर्ष भने फरक तरिकाले मनाइएको छ। देशकै 7औं धाम मालिकार्जुन तीर्थस्थलको उसबाट बोलिरहेछौँ। आजको जात्रा भन्दाखेरि अब पहिलाको भन्दा अहिले चाहिँ फरक रूपले बनाइरहेछौँ हामी र त्यसै बिचमा पनि आज कोरोनाको बिचमा हुँदा पनि हामीले आज यहाँ मास्क वितरण गर्ने कामहरूदेखि लिएर थुप्रो कामहरू हामीहरू यहाँ गरिरहेछौँ। यो वर्ष जात्रा मनाउने क्रममा कोरोनाको प्रभाव न्यूनीकरणका लागि मास्क, सेनिटाइजरको प्रयोग र वितरण गरिएको छ। यस वर्ष जात्रा फरक तरिकाले मनाइए पनि रमाइलो भएको स्थानीयको भनाइ छ। दार्चुलामा लाग्ने जात्राहरू मध्येको ठूलो जात्रा मालिकार्जुन धाममा लाग्ने जात्रा हो। मनोआकांक्षा पूरा होस् भनी आउने भक्तजनहरू यो पालीको जात्रामा अत्यन्त खुसी भएका छन्। हाम्रो संस्कृति, हाम्रो पहिचान यो चाहिँ देशकै 7औं धाम मल्लिकार्जुन यो दार्चुला जिल्लाको मल्लिकार्जुन गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित छ, जुन दार्चुला जिल्लाकै सबभन्दा ठुलो रात्रिकालीन जात्रा लाग्ने गर्छ। विशाल जात्रा। यहाँ आउने भक्तजनहरूले आफ्नो मनमा चाहिँ मनोकामना पूरा हुन् भन्ने आकांक्षा राखेर यो क्षेत्रमा आउने गर्छन्। राष्ट्रिय धाम मालिकार्जुनको आफ्नै विशेषता रहेको छ। यो धामलाई त्यस क्षेत्रमा विशेष रूपमा पुजिने गरेकाले पनि यो वर्ष जात्रालाई सभ्य र भव्य बनाउन प्रयास भएको बताइएको छ। आगामी वर्षहरूमा हामीले प्रस्ताव अगाडि सारेका छौँ। त्यसमा विभिन्न बौद्धिक तबकाहरू, पुराना बुढापाकाहरू, यो संस्कृतिसँग जोडिएका व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू, तिनीहरूको सुझाव सल्लाहलाई आत्मसात गरेर आगामी वर्ष मात्रै नभनौँ, अब कति वर्षपछि हुन्छ यो जात्रालाई बरु टीका, पूजा, पाठ सबै प्रक्रियाहरू जे छन्
आजको मितिसम्म गरिसक्ने र आजको मितिमा चाहिँ दिउँसोकालीन जात्राको आयोजना गर्ने भन्नेतर्फ पनि हाम्रो ध्यान आकर्षण भएको छ। नेपालमा रहेका 12वटा ज्योतिर्लिङ्गहरू मध्येको दोस्रो ज्योतिर्लिङ्ग मल्लिकार्जुन साक्षात् भगवान शिवको अवतार रहेको मानिन्छ। यहाँको रात्रिकालीन पूजन जात्रामा विशेष आकर्षण हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट। बैतडीमा हालसम्म प्रचलनमा रहेको कोलको प्रयोग अझै कायम छ। तोरी, चिउरी, मुला, चोतो लगायत पेलेर तेल तथा तेलजन्य वस्तु उत्पादनका लागि परम्परागत कोलको प्रयोग गर्ने गरिएको हो। यातायात र बजारीकरणको पहुँच नपुगेका स्थानमा सो प्रविधि अझै प्रचलनमा रहेको छ। घरायसी प्रविधिबाट उत्पादन गरिएको तेल अर्ग्यानिक हुने भएकोले सिगास गाउँपालिकामा केही स्थानहरूमा कोलको माध्यमबाट तेल पेल्ने गरेको पाइन्छ। त्यसरी भुटेपछि यसमा हाल्छन्। अनि रिटाएर अनि अलि मिसिनो बनाएर त्यसमा अनि पानी लाउँछन्। पानी सफा हुन्छ नि हाम्रो भाषामा। पानी लगाएपछि त्यसमा तलबाट तेल हाल्छ क्या। तेल आयो त्यो रिटाउँदा सकिएपछि यसो ढिँडो हुन्छ लास्टमा। यो ढिँडो लास्ट यो कामै नलाग्नेपछि यो फाल्छन्। अनि यो पुरै सकेपछि अब घरमा लैजान्छ होइन। घरमा लगाएर यसो अझ पकाएर त्यसलाई छानेर कपड छान हुन्छ नि त। कपड छान जस्तो गएर पानी जस्तो आउँछ तेल, त्यसो सिधा तेल हुन्छ। समाजले यति बेला आधुनिकताका नाममा यस्ता प्रविधिलाई उपेक्षा गर्ने गरे पनि सिगास गाउँपालिकाले भने यसको संरक्षण गर्ने गरी काम गरिरहेको छ। जुन पुराना प्रविधिहरू अहिले चाहिँ एकदमै निरुत्साहित रूपमा देखिएको पनि पाइएको छ र हाम्रो सिगास गाउँपालिकाको हकमा जुन अब मिलको लागि बाहिर गएर आफूले गाडी भाडा गरेर विभिन्न गरेर बाहिर जानुभन्दा यी प्रविधिहरूको जगेर्ना गर्नुपर्छ र यसको लागि गाउँपालिकाले पनि विशेष पहल गर्नेछ भन्ने म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। कोल जस्तो पुरानो प्रविधिको आफ्नै महत्व रहे पनि संरक्षणको अभावमा यी प्रविधि लोप हुने खतरामा छ। सोही कारण सम्बन्धित निकायले यी प्रविधि जोगाउन विशेष चासो दिनुपर्ने स्थानीयहरूको माग छ। इन्टरनेट अवरुद्ध भएको लामो समयसम्म पनि यसलाई सञ्चालन गर्न ध्यान नदिए पनि बाजुराका पत्रकारहरूले मन्त्रीलाई उपहार दिएका छन्। जिल्लामा लगातार 1 महिनादेखि इन्टरनेट सेवा अवरुद्ध भएको र नियमित काम गर्न अप्ठ्यारो परेको विरोधमा बाजुराका पत्रकारहरूले सञ्चार तथा सूचना प्रविधि मन्त्री राउटर उपहार दिएका हुन्। लामो समयदेखि इन्टरनेट अवरुद्ध भएको र यसलाई मर्मत गर्नतर्फ चासो नदिएको भन्दै पत्रकारहरूले रोचक शैलीमा नेपाल टेलिकम र जिल्ला प्रशासन कार्यालय मार्फत सञ्चार मन्त्रीलाई राउटर उपहार पठाएको बताइएको छ। आज हामी यो एउटा आन्दोलनको चरणको सुरुवात गरेका छौँ। जो बाजुरा जिल्लाका मिडियाकर्मी र बाजुरावासी जो इन्टरनेट सेवा प्रदायक निकायहरू हुन्छ, राष्ट्रिय बैङ्कहरू, वित्तीय संस्थाहरू, त्यस्तै आइएमईहरू र विशेष गरी पत्रकारहरूले चाहिँ यो समस्या भोगिरहेका छन्। बाजुरा जिल्लामा इन्टरनेट एकदम द्रुत गतिमा भन्दा पनि सुस्त गतिमा चलेका कारण हामीले यो आज राउटरसहित नेपाल टेलिकममा बुझाउने कार्यक्रम छ। बाजुरा जिल्लामा 1 महिनादेखि बाढी र पहिरोका कारणले इन्टरनेट सेवा तीव्र रूपमा चलिरहेको छैन। जति हामीले सञ्चार माध्यमलाई दिनुपर्ने इन्टरनेट सेवा त्यो चल्न सकेको छैन। त्यो भएको कारणले हामीले जिल्लामा सञ्चालित हुने सञ्चार माध्यमहरूले हैरानी खेप्दै आउनु परेको छ होइन। यहाँका न्युजहरू, फोटोहरू, भिडियोहरू पनि समेत राष्ट्रिय मिडियामा पठाउन समस्या भइरहेको छ। त्यो हामीलाई मात्र होइन, जिल्लाभरिका सम्पूर्ण जनताहरूको समस्या हो। यो इन्टरनेट सेवा तीव्र रूपमा प्रवाह नहुँदाखेरि हामीले थुप्रै सञ्चार माध्यमहरूले समस्या झेल्दै आएका छौँ। हाललाई उपहार दिएर मन्त्रीको ध्यानाकर्षण गरिएको र माग सुनवाई नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी पत्रकारहरूले दिएका छन्। अब बिजनेस न्युज। शेयर कारोबारको चौथो दिन बुधबार नेप्से परिसूचक 16 अङ्कले बढेको छ। बुधबार नेप्से परिसूचक 16.95 अङ्कले बढेर 2801.52 अङ्कमा कायम भएको छ। नेप्से मङ्गलबारको तुलनामा कम अङ्कले बढे पनि कारोबार रकम भने वृद्धि भएको हो। बुधबार कारोबारमा आएका 224 कम्पनीको 1,19,43,858 शेयर किता खरिद बिक्री हुँदा 7,37,94,46,46,820 रुपैयाँको
कारोबार भएको हो। कारोबार भएका कुल 13 उपसमूह मध्ये बुधबार 7 समूहको मात्र शेयर परिसूचक बढेको छ, जसमध्ये अन्य समूहको सर्वाधिक 5.29% बढेको हो। यसैगरी फाइनान्स उपसमूह 1.22% बैंकिङको 0.27%, व्यापार 0.81%, होटल तथा पर्यटन 1.31%, जलविद्युत 2.24%ले घटेका छन्। यसैगरी माइक्रो फाइनान्स 0.16%ले घटेको छ। आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2077-78 सबैभन्दा बढी कर तिर्ने व्यक्ति तथा संस्थालाई 10औं राष्ट्रिय कर दिवसको अवसर पारेर बुधबार सम्मानित गरेको छ। अर्थमन्त्री जनार्दन शर्मा र आन्तरिक राजस्व विभागका महानिर्देशक शोभाकान्त पौडेलले एक कार्यक्रमका बीच बढी कर तिर्ने करदाता र कार्यालयका प्रतिनिधिलाई सम्मान गरेका हुन्। विभागले गत वर्ष संस्थागत तर्फ नेपाल टेलिकम र व्यक्तिगत तर्फ श्रीपदी ट्रेडिङका अध्यक्ष सिद्धार्थ शमशेर जबराले सर्वाधिक कर तिरेको बताएको छ। विभागले कृषितर्फ पूर्वाञ्चल एग्रोटेक, स्वास्थ्य तथा शिक्षा सेवा क्षेत्रतर्फ नोबेल अस्पताल र पर्यटनतर्फ तारागाउँ रिजेन्सीलाई सम्मानित गरेको छ। त्यस्तै वाणिज्य बैंकतर्फ नोबेल बैंक लिमिटेड र बीमा कम्पनीतर्फ नेपाल पुनर्बीमा कम्पनी सम्मानित भएका छन्। छिमेकी लघुवृत्त वित्तीय संस्थालाई सहकारी तथा लघुवृत्ततर्फ सबैभन्दा बढी कर तिर्ने संस्थाका रूपमा सम्मानित गरिएको हो। यस्तै यो वर्ष करदाताको संख्या उल्लेख्य रूपमा वृद्धि भएको पाइएको छ। नेपालमा हालसम्म व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिने करदाताको संख्या 40 लाख नाघेको आन्तरिक राजस्व विभागले जनाएको छ। विभागका अनुसार आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्म व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिनेको संख्या 40,49,109 पुगेको छ। व्यक्तिगत करदाता 24,71,726 र व्यवसायिक करदाता 15,77,383 छन्। आर्थिक वर्ष 2077-78 2,45,561 व्यवसायिक करदाता र 5,17,383 व्यक्तिगत करदाता थपिएका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले कतार विरुद्धको 3 खेलको टी20 सिरिज 1 खेल अगावै जितेको छ। बुधबार भएको दोस्रो खेलमा 61 रनको जित हात पार्दै नेपाल 3 खेलको श्रृङ्खलामा 2-0 ले अग्रता हासिल गर्न सफल भएको हो। यसअघि मंगलबार साँझ भएको पहिलो खेल नेपाली टोलीले 119 रनले जितेको थियो। बुधबार नेपालले दिएको 130 रनको लक्ष्य पछ्याएको कतारले 19 ओभर 3 बलमा सबै विकेट गुमाएर 68 रन मात्रै जोड्न सक्यो। नेपालकी सरस्वती चौधरीले 4, रुबिना छेत्रीले 2 तथा सबनम राई, संगीता राई र कविता जोशीले 1-1 विकेट लिए। यसअघि दोहामा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 129 रन जोडेको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले 50, कविता कुँवरले 31 र अफसरी बेगमले अभिजित 23 रन बनाए। नेपालले नोभेम्बर 22 तारिकबाट युएईमा टी20 विश्वकपको एसियाली छनौट खेल्दैछ। छनौटमा नेपालले घरेलु टोली युएई, भुटान, कुवेत, हङकङ र मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाले कतार एयरवेजसँग सम्झौता नवीकरण गरेको छ। शुक्रबारदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिगका लागि एन्फाले कतार एयरवेजसँग सम्झौता नवीकरण गरेको हो। यसअघि पनि कतार एयरवेज नै ए डिभिजन लिगको मुख्य प्रायोजकको रूपमा रहेको थियो। एन्फाका अध्यक्ष कर्मा सिंह शेर्पा र कतार एयरवेजका कन्ट्री म्यानेजर मोहम्मद इल इमानले सम्झौता नवीकरण पत्रमा हस्ताक्षर गरेका छन्। अहिले पनि ए डिभिजन लिगको नाम कतार एयरवेज ए डिभिजन लिग नै रहनेछ। यो वर्ष लिगको प्रायोजन गरे बापत कतार एयरवेजले $1,50,000 एन्फालाई प्रदान गर्नेछ। यो डलर रकम अर्को वर्ष 5 लाख पुर्याउने लक्ष्य रहेको एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनुभयो। कतार एयरवेजका कन्ट्री म्यानेजर इमानले नेपालको फुटबल विकासका लागि सधैँ कतार तयार रहेको बताउँदै यो सम्बन्ध अझै लामो समयसम्म जाने विश्वास व्यक्त गर्नुभयो। ए डिभिजन लिग शुक्रबारदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा फ्रेन्च र सातोबाटो क्लब बीच प्रतिस्पर्धा हुनेछ। 14 टिम सहभागी खेलमा सबै टिमले 13 खेल खेल्नेछन्। कुल 91 खेलको नतिजाले ए डिभिजन लिगको उपाधि छिनोफानो हुनेछ। कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि हालसम्म 13 टोली छानिएका छन्। 32 टिम सहभागी प्रतियोगितामा 19 टिमको टुङ्गो लाग्न बाँकी छ। सन् 2022 को नोभेम्बरमा
सन् 2022 को नोभेम्बर र डिसेम्बरमा हुने विश्व फुटबलको महाकुम्भ कतारका विभिन्न 5 शहरका 8 रङ्गशालामा हुनेछ, जसमा लुसाल, अलखोर, अल रायन, अल बाक्राह र दोहाका विभिन्न रङ्गशाला रहेका छन्। विश्वकपमा सहभागी हुन विभिन्न 31 राष्ट्रले छनौट चरण पार गर्नुपर्नेछ भने आयोजकको हिसाबले कतारले स्वतः प्रवेश पाएको छ। युरोपबाट छनौट हुने 13 मध्ये 10 टोलीको छनौट भइसकेको छ। बाँकी अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। विवादका बीच सर्वोच्च अदालतको नियमित इजलास सञ्चालनमा गोला प्रथाबाट पेशी तोक्ने प्रक्रिया अघि बढ्यो। कानुन व्यवसायीहरूको आन्दोलन भने जारी। नेपालमा नयाँ प्रविधि सहितको ई पासपोर्टको प्रयोग सुरु। अन्तर्राष्ट्रिय रूपमा समेत स्थापित यो प्रविधिले नेपालीहरूलाई विदेशको अध्यागमनमा सहज हुने भनाई। बायोग्राफिक इन्फर्मेसन जस्तै तस्बिर हुन्छ, थम प्रिन्ट त्यहाँ बसेको हुन्छ। वर्तमान सरकार पूर्वमा देशबाट आएकोले देश विकासमा उदासीन रहेको एमाले अध्यक्ष ओलीको आरोप। आफ्नो पार्टी भने वैचारिक रूपमा बलियो भएको दाबी। शेयर बजार परिसूचक नेप्से 16 अङ्कले बढ्यो। कारोबार रकम 7 अर्ब 37 करोड नाघ्यो। 5 कम्पनीको मूल्यमा सकारात्मक सर्किट। र वायु प्रदूषणको स्तर बढेकोले दिल्लीका सम्पूर्ण शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द। हावा नै विषालु रहेकोले जनस्वास्थ्यप्रति सचेत हुँदै यस्तो निर्णय लिएको भनाई। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारले इन्धनको मूल्य बढाएको बहाना विप्लव नेतृत्वको नेकपाले नेपाल बन्द गरेको छ। सरकारको विरोध गर्ने नाममा जनतालाई सताउने गरी आयोजना भएको नेपाल बन्द ठिक भन्नेले तालीमार होइन, सरकारलाई दबाब दिन अन्य विकल्प अपनाउनुपर्छ भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।